नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई हामी सबैलाई मनपर्ने आलु बोडी तामा बनाएर देखाउँछु। आलु बोडी तामा बनाउनको लागि सबैभन्दा पहिला मैले प्रेसर कुकर बसालिसकेको छु। अब यसमा तेल राख्ने। तेल तातिसकेको छ। अब मैले यसमा राखे यो तामालाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। तामालाई यसरी भुटेर पकाउँदाखेरि चाहिँ तामामा एकदमै मिठो स्वाद आउँछ। तामा हल्का रातो भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखे। त्यसपछि अब यसमा 5 फोरन फुराउनु पर्छ। अब यो प्याज राख्ने। प्याजलाई पनि हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यतिको भएपछि मैले यसमा पिसेको अदुवा लसुन पनि राखे। अदुवा लसुन र प्याजलाई एकैछिन भुटिसकेपछि मैले यसमा राखे बेसार, जिरा धनिया पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार। त्यसपछि मैले यो आलु पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा यो रातभर भिजाएर राखेको बोडी पनि राखेँ। अब यो सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको टमाटर। अब यो सबैलाई 1-2 मिनटसम्म यत्तिकै पकाउनु पर्छ। मसला राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखे पानी। अब यसलाई कभर गरेर 4-5 सिटी लगाउनु पर्छ। तामा आलु रेडी भइसकेको छ। अब यसलाई एकपटक चेक गरौँ। यो चाहिँ राम्रोसँग पाकेको छ। यहाँहरूलाई चाहिँ तामामा अझै झोल मनपर्छ भने थोरै मनतातो पानी राख्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा हरियो धनिया राखेँ। अब हाम्रो यो आलु बोडी तामाको तरकारी चाहिँ खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ तातो भात, रोटी, चिउरासँग सर्भ गर्न सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो आलु बोडी तामा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।